पेट्रोल भर दियौ दाइ पेट्रोल भर्यो रिसेट हान्दियो माइलेज हेर्नलाई प्रायः जस्तो माइलेजहरू हेर्नलाई चाहिँ रिसेट गरेर हान्छु कि मैले अब जाउँ एकान्त कुनामा बोलाएको छ केटाहरूले एकान्त कुनामा गएर ग्यादर गरौँ अनि त्यसपछि राइड सुरु हुन्छ हाम्रो आज धेरै दिनपछि दिन पुरै खुलेर आएको छ है किन भन्दाखेरि हिजो अस्तिसम्म लगातार पाँच दिनसम्म पानी परा परै थियो होइन अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब शनिबार राइड जानुपर्छ यस्तो तालले त राइड भइँदैन अब पानी परा परे गऱ्यो भने त तनावै हुन्छ नि हाम्रो त नेकेड बाइक पो होला होइन अफरोड बाइकहरूलाई त सही रमाइलो हुन्छ होइन अफरोड बाइकहरूलाई यस्तो पानी परेको बेला मोटर बाइकहरूलाई होइन त्यस्तो पानी परेको बेला खासै फरक पर्दैन किन भन्दाखेरि त्यस्तो बाइकहरू त्यस्तै बेला चलाउने क्या अब हाम्रो नेकेड बाइक भनेको त है यस्तो स्पिडमा बाइकहरू ठुलो बाटोमा चलाउन अलिकति खासै मजा चाहिँ आउँदैन चलाउनु त मिल्छ नचलाउनु मिल्ने भने होइन तर अलिकति मजा चाहिँ आउँदैन क्या त्यही भएर होइन केटाहरू अब 10 मिनट लाग्छ आउनलाई भन्दैछन् होइन तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नु भएको छैन भने यहाँ लिङ्क राखिदिन्छु हेर्नुहोस् होइन त्यही केटाहरू हो है शिशिर गब्बर नयनहरू छन् अनि अरू अरू को को आउँछ भन्दै थियो है अहिले इन्ट्रोडक्सन दिन्छु है मैले चाहिँ तेल भरिसकेँ अघि नै केटाहरू आउँदैछन् अनि सबजना ग्यादर भएर आउँदैछन् के अरे अनि सबजना आएपछि टक्क भिडियो रेकर्ड गर्न थाल्छ अनि है स्लो चलाउनु पर्छ आज स्लो केटाहरू आइपुगे शिशिर गब्बर सुजन अञ्जन अनि के अरे तिम्रो नाम के अरे कृति अनि त्यसपछि के अरे तिम्रो नाम समीक्षा अनि नयन हामी पुरा बटुलिएको छौँ अब जानला छौँ ओ शिशिर ब्रो ल त तिम्रो नाम के अरे ओ नो र केटाहरू सब ग्यादर भयो ग्यादर पोइन्टमा अब हामी लाग्न लाग्छ हाम्रो गाइडहरूसँग राइडमा जाने क्या रमाइलो लाग्छ क्या मलाई आज फेरि रमाइलो ठाउँमा जाँदैछौँ होइन त्यो ठाउँ चाहिँ सबले सुनिसकेको ठाउँ हो कतिपय मान्छे चाहिँ गइसक्नु पनि भएको छ होला होइन हामी चाहिँ आज सिम्बा फल्समा जान लाग्छौँ है शिशिर माथि नै होला नि माथि हो पुरै हिलो छाप्यो यार बाटो त खत्तम रहेछ जेसिबीले बाटै झाक्यो यार बाटो ढाक्यो जेसिबी काण्ड भयो जेसिबी काण्ड
खत्तम यार बाटो त झन्डै चिप्लेर लडिरहेको झन्डै लडाए सिसि चिप्लेर सेम्स अगेन होइन ल त कता हो अन्दन पिसाब च्याप्यो पिसाब च्याप्यो ए लड्ला गीत गाइदिउँ नि एउटा तानेर नखोज हाय हाय पिसाब च्याप्यो बाँस झारीमा पिसाब च्याप्यो साँच्ची हो धन्यवाद हामी अहिले टिका भैरवमा आइपुगेको छौँ शिशिरहरू चाहिँ अगाडि पुगिसकेको छ अहिले चाहिँ हामी ग्रुपको तिनजना चाहिँ पछाडिपट्टि नै छौँ तिनवटा बाइक चाहिँ पछाडिपट्टि नै छ नल्लु ब्रिज आइपुग्यो नल्लु ब्रिज ए पछाडि पो रहेछ बाइक चाहियो ल भिडियो बनाउने स्कुटर पछाडि मात्र भन्नु
त्यहाँबाट चाहिँ पाथी भएर मन्दिर हो क्या अरे कस्तो लाग्यो शिशिरजी हजुरलाई आए केटाहरू आए ओ धन्न भित्र छिरेन भन न होइन अहिले भिज्नु हुँदैन माथि गएर भिज्ने हो क्या त्यो त मुहान पोखरीको झरना भन्दा मुहान पोखरीको खोला भन्दा चिसो रहेछ है अहिलेको खोला त बाफ्नो अब हामी त्यहाँबाट चाहिँ अझै माथितिर लाग्दैछौँ है केटाहरू चाहिँ अगाडि पुगिसके है हामी चाहिँ यहाँ पछाडि पछाडि नै छौँ सही छ ठाउँ चाहिँ अन्जन चिसो चिसो भास्तो भएको छ है जति जति माथि आयो त्यति त्यति चिसो चिसो भास्तो भयो अँ डाँडा महाङ्काल गाउँपालिका के भयो हेलो हेलो गाइस हेलो हेलो ओहो गहिरो रहेछ क्या गहिरो रहेछ है आम्मा
पाइप फिटिङ हुँदै रहेछ यता डेन्जर छ यार बाटो चिप्लियो भने तल छ कस्तो खतरा बाटो रहेछ यार डेन्जर डेन्जर लाइफ ड्यामेज बाटो तल होला खोला खोला छ्याप भयो त होली नै हाल लेफ्ट लिएर ठ्याक्क यहाँनिर चाहिँ उत्तराखण्ड हेलो गब्बर सुजन गब्बर सुजन इन द हाउस सब्सक्राइबमा च्यानल सब्सक्राइब गरिदिनुहोस् है होइन सपोर्ट सपोर्ट गर्नुपर्छ इमर्जिङ युट्युबर्स एकदम हामी चाहिँ ग्रोइङ युट्युबर हो होइन सपोर्ट गरिदिनुपर्छ खतरा ठाउँ रे खोला चाहिँ डेन्जर रहेछ ल गाइज हामी आइपुग्यो है केटाहरू यहाँ आइपुगेका छन् एकदम रमाइलो मुडमा छन् Yo, yo! Yo! It's me, what's up? Noyon! Yeah! It's a whole danger, right? We're going to go to the bike. Now, we're going to go to the Simba Falls. We're going to go to 30 minutes. And we're going to go to the walk. And we're going to go to the Ramayana video. खोला तरिँदैछ पुरै तरियो तरियो पनि पुरै भिजे यार पुरै भिडियो खिच्दै तर्दै हुन्छ उहाँ लेजेन्ड चढ्यो चढ्यो कमन सही बाटो बाटो एकदम डेन्जर रहेछ एकदम दाइ
एकदम डेन्जर बाटो, एकदम उकालो, एकदम गाह्रो उकालो, एकदम गाह्रो आउनलाई चाहिँ एकदम सिधा ढुङ्गा चढाए जस्तो छ बाटो। अघि भिडियोमा हेरे जस्तै होइन, शिशिर बल्ल तल्ल चढाएको थियो होइन शिशिर? मेरो आवाज सुन्नु भएको छ कि छैन होइन, झरनाको आवाज एकदमै ठुलो छ है। हामीलाई चाहिँ त्यहाँ पार्किङबाट यहाँसम्म आउनलाई लगभग झन्डै एक घन्टा लाग्यो हिँडेर होइन, अनि बाटो चाहिँ एकदमै खत्तम थियो होइन, उकालो पनि लास्टै उकालो थियो है, त्यो ढुङ्गा पनि कस्तो स्टिपै थियो क्या, त्यो रक क्लाइम्बिङै गर्ने जस्तो ढुङ्गा थियो है। अब केटाहरू त्यहाँ गएर स्विमिङ खेल्दैछन् होइन, केटाकेटीहरू होइन, मैले चाहिँ लुगा ल्याएको थिइनँ त्यही भएर म चाहिँ यहीँ बसिरहेको छु, भिडियो सिडियो खिचेर बसिरहेको छु। यही हो सिम्बा फल्स भनेर चाहिँ यही ठाउँ हो, यहाँ पनि आउनै पर्छ है। आउँदाखेरि चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि, तपाईँले एक्स्ट्रा लुगाहरू लिएर आउनु होइन, क्यामराहरू लिएर आउनु छ भने चाहिँ पावर ब्याङ्कहरू ल्याउनु, अनि त्यसपछि क्यामराको पनि एक्स्ट्रा ब्याट्रीहरू लिएर आउनु होइन, किन भन्दाखेरि यहाँ एकदमै खिच्नुपर्छ है, खतरा खतरा ठाउँ छ, सिनै पछि एकदम खतरा खतरा सिनहरू छ क्या। त्यही भएर आई सजेस्ट यु टु ब्रिङ एक्स्ट्रा क्लोथ्स, एक्स्ट्रा क्यामरा ब्याट्रिज, अनि त्यस पावर ब्याङ्क, अनि साथीहरू चाहिँ टन्नै लिएर आउनु, एकदम रमाइलो छ, अनि टन्न खाएर पनि आउनुपर्छ है, एनर्जी चाहिन्छ हिँड्नलाई, एकदम खतरा छ वाक चाहिँ। मुहान पोखरी भन्दा चिसो हो त, फाइनली है सबजना फर्किया छन् है फाइनली। अब हामी तलतिर लाग्नु लाग्छ, सबजना नित्रुकै भएको छ है, अब तल जाने, बाइक स्टार्ट गर्ने अनि भाग्ने। तपाईँको गोला पछि पछि मेसिन गन भर जम्प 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 हामीले अघि सुरु गरे ठाउँमा आइपुगेका छौँ है गब्बर। यस, रमाइलो भयो आज, सही रमाइलो भयो है, सबजना यहाँ आइपुगेका छन् है, अनि खोला पनि यहाँ बगिरहेछ। अब हामी त्यही खोला तरेर माथिपट्टि जानेछौँ, हाम्रो बाइकहरू चाहिँ उतैपट्टि छ है, अनि बाइक लिएर पहिला पेट पुरै भोग्लाइरहेछ, पहिला केही खान्छौँ अनि त्यसपछि बल्ल बाइकमा जान्छौँ होइन। बल्ल बल्ल खोला तर्यौँ है, एकदम रमाइलो, पुरै डुब्छ। ए हाम्रो अञ्जन ब्रोको त दुइटै चप्पल बगाइदियो है, धन्न जुत्ता चाहिँ लिएर आएछ भनौँ न। सब्सक्राइब गब्बर सुजन, सब्सक्राइब टु नयन बमजन अल्सो।
अब हामी निस्किन लाछौँ मासु भात खाएर ल आवे आमा न्युट्रलमा पो गइथे। अब हामी लाग्दैछौँ घरतिर, अँध्यारो भइसक्यो। कति बस पाउने 7 बजिसकेछ, घर पुग्दा पुग्दै अब बरु यही बाटो जाउँ, यही बाटो जाउँ। पिच छ अरे माथि। थ्याङ्क यू हजुर, आउँदैछन् हजुर। होइन आउँदै हिँडिसक्यो क्या नयन, रहेछ नयन। अब लगभग 3 घन्टा जति लाग्छ होला है, 3 घन्टामा घर पुग्छ भने आनन्दले सुत्ने। 3 hours later काठमाडौँ फोटो छ थ्याङ्क यू। स्कुटरमै बस्छौ कि, गाह्रो हुन्छ अरे बाइकमा त कस्तो। हस् ल ल यार ब्रो है, म चाहिँ लाग्छु ल यहीँबाट, फोन आक्वै गरेँ। ल बाई बाई ल भाइ भाइ ल खबर है, फोन आएकै गरेँ कि घरबाट, तँ अब मैले उठाएकै छैन। ल भाइ भाइ।